विद्यार्थी भाइ बहिनीहरूलाई रमेश थेवे च्यानलमा म स्वागत गर्न चाहन्छु। आजको भिडियोमा मैले कक्षा 11 युनिट 7 5 मार्कको क्वेसन लिएर आएको छु। क्वेसन यस किसिमको छ, राइट ए सिमिलर कन्भर्सेसन एज इन द इक्जाम्पल, इक्जाम्पलमा दिए जस्तै तलको कन्भर्सेसन लेख। इक्जाम्पल दिएछ, वुड यु माइन्ड नट स्विचिङ अन यो रेडियो, यता कारण र रिजन, आई एम रिडिङ, बिले भन्छ ओ आई एम सरी आई डिड नट नो द्याट। अब यो यस्तै क्वेसन हामीले बनाउनु, यस्तै कन्भर्सेसन हामीले बनाउनु पऱ्यो। पाँचवटा क्वेसन छ अनि यसरी हामीले पाँचवटा बनाउनु पऱ्यो। यसको मैले यसको लागि टिप्स मैले लिँदैछु। एको स्ट्रक्चर, वुड यु माइन्ड नट प्लस बफर प्लस डटर आइएम प्लस बफर भने चाहिँ एउटा कुनै कन्टिन्युस टेन्स अथवा रिजन कारण दिनु पऱ्यो, अथवा त्यो कारण चाहिँ सिम्पल प्रेजेन्ट टेन्स पनि हुनसक्छ। दोस्रो बिले डायलग बनाउनु पऱ्यो, ओ आई एम सरी आई डिड नट नो द्याट, मलाई थाहा भएन त्यो। यसरी नै हामीले सबै क्वेसनको एन्सर यसरी गर्नु पऱ्यो। क्वेसन भन्छ, मेक नन मेक स्ल्यास नोइज। अब पहिलो स्ट्रक्चरमा वुड यु माइन्ड नट बफोर, मेकको बफोर मेकिङ अनि नोइज, वुड यु माइन्ड नट मेकिङ नोइज, कारण दिनु पऱ्यो किन चाहिँ हल्ला नगर्ने। आई एम राइटिङ इन एस्से, म एस्से लेख्दैछु, बिले भन्नु पऱ्यो, ओ आई एम सरी आई डिड नट नो द्याट, आई डिन्ट नो द्याट, मलाई त्यो थाहा भएन। त्यस्तै बिगेर स्पिक इङ्ग्लिस, वुड यु माइन्ड नट स्पिकिङ इङ्ग्लिस, स्पिकलाई बफर बनाउनु पऱ्यो किन कारण, आई डोन्ट अन्डरस्ट्यान्ड इट, म यो बुझ्दिनँ इङ्ग्लिस बुझ्दिनँ भने भन्छ, ओ आई एम सरी आई डिडन्ट नो द्याट, मलाई त्यो थाहा भएन। बीको जस्ता जस्तै यो सबै लेख्दा हुन्छ। सीमा, सिङ सङ्ग्स, बफर बनाइदिने, वुड यु माइन्ड नट सिङ्गिङ सङ्ग्स, कारण किन गीत नगर्ने, कारणमा आई एम रिडिङ ए स्टोरी, म कथा पढ्दैछु, बिले भन्नु पऱ्यो, ओ आई एम सरी आई डिन्ट नो द्याट। डीमा सुट द डुअर, वुड यु माइन्ड नट सुटिङ द डुअर, कारण आई एम गोइङ आउट, ढोका बन्द नगर म बाहिर जाँदैछु, ओ आई एम सरी आई डिन्ट नो द्याट। लास्टमा फोन दिस विक, वुड यु माइन्ड नट फोनिङ मी दिस विक, मलाई यो हप्ता फोन नगर, आई एम प्रिपेरिङ फर माई एक्जाम, एक्जामको लागि म तयारी गर्दैछु, ओ आई एम सरी आई डिन्ट नो द्याट। यसरी हामीले बीको चाहिँ सबै ओ आई एम सरी आई डिन्ट नो द्याट गर्दा हुन्छ भने, एको लागि चाहिँ हामीले बफर बनाउनु पऱ्यो, माथि दिएको भबलाई सबैलाई यो स्टेजमा राखेर बफर बनाउने, अनि यता कारण चाहिँ फेरि त्यसमा आफैले यो कारण थप्नुपर्छ, के कारणले गर्दा त्यो आफूले अरूलाई गर्न बन्द गर्ने हो, त्यो कारण दिनु पऱ्यो यहाँ रिजन, मैले रिजन लेख्दैछु, त्यो रिजन चाहिँ हामी कन्टिन्युस टेन्समा पनि लेख्न सक्छौँ, प्रेजेन्ट कन्टिन्युस टेन्समा अथवा सिम्पल प्रेजेन्टमा लेख्दा पनि हुन्छ। यो युनिट 7 हो, यो 2075 सालमा सोधेको क्वेसन, योभन्दा फरक किसिमको क्वेसनहरू पनि आउँछ कहिलेकाहीँ। रिक्वेस्ट, पर्मिसन र अफर तिनवटा छ, यो अर्को भिडियोमा म ल्याएर आउँछु। रिक्वेस्ट, पर्मिसन र अफर, युनिट सातकै भिडियो दिनुभएकोमा धन्यवाद। कुनै जिज्ञासा भए कमेन्ट गरिदिनु होला, म अर्को भिडियोमा तपाईँको कमेन्टलाई प्रतिक्रिया दिने प्रयास गर्नेछु। धन्यवाद।